नमस्कार, साप्ताहिक कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। दर्शकबिन, यति बेला नेपाली युवाहरू 12 कक्षा उत्तीर्ण गर्न साथ आफ्नो भविष्य खोज्दै देश छोड्ने चलन नै बनिसकेको छ। झन्डै 2 दशक देश यसरी नै चल्यो भन्दा पनि केही फरक पर्दैन। तर आज अवस्था फेरिएको हो कि भन्ने लक्षणहरू देखिँदैछन्। कोरोना महामारीको सन्तासले आक्रान्त बनाएको यो समयमा आफ्नो भविष्य खोज्दै विश्वका विभिन्न मुलुकमा गएका नेपाली युवाहरूले साँच्चीकै आफ्नो देश र परिवार याद गरेका छन् यति बेला। र यो ठूलो संख्या मातृभूमि फर्किन लालायित भएको छ। भविष्य खोज्दै विदेश जानुलाई चलनको रूपमा भन्दा पनि नेपाली युवाहरूको बाध्यता हो भनी बुझ्नुपर्ने हुन्छ। साँच्चीकै देशभित्र यस्तो अवसरहरू भएका भए युवाहरू भविष्य खोज्दै बिरानो मुलुकमा भौतारिनु पर्ने हुँदैन थियो। तर राजनीतिको रङले जताततै लतपतिएको यो मुलुकमा स्वतन्त्र रूपमा आफ्नो बलबुतामा साँच्चीकै केही गर्न सकिने अवस्था छैन भनिरहेका छन् नागरिकहरू। विभिन्न कारणले हाम्रो देशमा युवाहरूलाई यतै व्यवसायी बनाउन साँच्चीकै चुनौती रहेको छ। आजको कर्पोरेट टकको श्रृङ्खलामा हामी नेपाली युवाहरूलाई स्वदेशमै व्यवसायी बनाउन के गर्नुपर्छ, कोरोना पछिको व्यापार व्यवसायलाई कसरी चलायमान बनाउने बारे छलफल गर्नेछौँ। छलफलका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ज्योति ग्रुप अफ कम्पनीजका अध्यक्ष डाक्टर रूपज्योति। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयमा केन्द्रित रहेर केही तथ्याङ्कहरू समावेश गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। 1 वर्ष अघिको नेपालको व्यापारको स्थिति। सन् 2019 मा नेपालको जम्मा आयात 17 खर्ब रुपैयाँ बराबर, जम्मा निर्यात 3 खर्ब रुपैयाँ बराबर, जम्मा व्यापार घाटाको स्थिति 14 खर्ब रुपैयाँ बराबरको। कोभिड-19 को असर। विश्व ब्याङ्कको प्रक्षेपण अनुसार दक्षिण एसियाली राष्ट्रहरूमा महामारीका कारण 40 वर्षसम्म आर्थिक सङ्कट हुन सक्ने अनुमान। नेपालले अहिलेसम्म 1 खर्ब 84 अर्ब 27 करोड 80 लाख रुपैयाँ भन्दा बढी व्यापार घाटा बेहोरिसकेको तथ्याङ्क। सबैभन्दा बढी क्षति सेवा क्षेत्रमा 1 खर्ब 6 अर्ब 66 करोड 60 लाख रुपैयाँ भन्दा बढी। प्राथमिक क्षेत्रले 52 अर्ब 9 करोड 50 लाख रुपैयाँ बढीको क्षति बेहोरिसकेको तथ्याङ्क। उत्पादन तथा निर्माण क्षेत्रमा 25 अर्ब 51 करोड 80 लाख रुपैयाँ भन्दा बढीको नोक्सानी भइसकेको विश्व ब्याङ्कको तथ्याङ्क। आर्थिक क्षेत्रले दैनिक 3 अर्ब 7 करोड 13 लाख रुपैयाँ भन्दा बढी घाटा बेहोरिरहेको विश्व ब्याङ्कको तथ्याङ्क सार्वजनिक भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। अहिले त कोरोनाका कारणले व्यापार व्यवसाय पनि शिथिल बनिसकेको अवस्था छ, बिस्तारै अगाडि बढ्दैछ। कसरी चल्दैछ? कोभिडका कारणले कस्तो खालको नकारात्मक असर पर्यो? उद्योगिक व्यवसायीहरूलाई चाहिँ कस्तो खालको समस्या पर्यो? कोभिडको असर विभिन्न क्षेत्रमा फरक फरक तरिकाले परेको छ र भाग्यवश भनौँ हामी जुन क्षेत्रमा हामी कार्यरत छौँ त्यसमा चाहिँ असर त पर्यो, निकै पर्यो। तर अरू क्षेत्रमा जस्तो कि अब यो टुरिज्म बेस्ड होटेलहरूमा जस्तो भयो, एयरलाइन्समा भयो, त्यस्तो किसिमको चाहिँ अति नकारात्मक रूपले चाहिँ परेको छैन। त्यस कारणले चाहिँ त्यसै कारणले मैले तपाईँलाई सोद्धाखेरि म काम गरिरहेको छु भनेको, किनकि हाम्रो कारोबार चाहिँ व्यवसाय चाहिँ अब पुनः चाहिँ अलि सुचारू रूपले अहिले कोभिड कम हुँदै गर्दाखेरि व्यवसाय सञ्चालन गर्ने वातावरण बिस्तारै बन्दै गएको कस्तो महसुस गर्दै? त्यति मात्रै होइन कि यो बिचको पिरियडको जुन एक किसिमले चाहिँ भनौँ न एउटा पेन्ट अप डिमान्ड जस्तो होइन, त्यो बेलामा चाहिँ क्रियाकलाप नभएकाहरू चाहिँ अब एकैचोटि फेरि होइन हुन थालेको जस्तो महसुस हुन्छ। र नेपालमा मात्रै होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि, किनकि जस्तो कि हामी चाहिँ फलामको हामी स्टिल इन्डस्ट्रीमा छौँ होइन, हामी फलामे डन्डी हामी हिमाल स्टिल बेच्छौँ। हामी त्यो हिमाल स्टिलको चाहिँ बेच्ने क्रममा हामीले के अनुभूति गरिरहेको छ भने हाम्रो जुन कच्चा पदार्थ छ त्यसको मूल्य चाहिँ अप्रत्याशित रूपले बढिरहेको छ। र त्यो किन भन्दाखेरि यो स्टिलको चाहिँ जुन डिमान्ड छ त्यो अन्तर्राष्ट्रिय त्यो मार्केटमा एकैचोटि चाहिँ एकदम वाटै चाहिँ बढ्दै गइरहेको छ। त्यस कारणले चाहिँ यो जुन कोभिडको पिरियडमा चाहिँ अलिकति शिथिल भएको चाहिँ क्रियाकलापहरू पनि गतिविधिहरू पनि अब अलिक चाहिँ एकैचोटि चाहिँ
त्यो टिप्नु गइरहेको छ। त्यस कारणले त्यसको असर हामीले पनि परेको छ र नेपालमा पनि हामी हेरिरहेको छौँ कि यो निर्माणको काम चाहिँ जुन चाहिँ अलिकति अब अलि स्थगित भएको अथवा होइन शिथिल भएको त्यसको पनि अब द्रुत गतिले चाहिँ यसको चाहिँ अगाडि चाहिँ बढिरहेको छ। त्यस कारणले चाहिँ हामी चाहिँ एकदम यसमा आफ्नो व्यवसायमा चाहिँ हामी व्यस्त छौँ। जस्तो कोभिड-19ले नेपालको आर्थिक जगतलाई नकारात्मक प्रभाव मात्र पार्यो कि योबाट चाहिँ केही नयाँ सकारात्मक प्रभावहरू पनि पर्यो के छ? सकारात्मक पनि परेको छ। जस्तो कि हामीले नयाँ नयाँ प्रविधिहरू होइन पहिले चाहिँ हामीले चाहिँ अब इन्टरनेट बेस्ड होइन अब अनलाइन चाहिँ बाइङ सेलिङ चाहिँ त्यति हामी प्रयोग गर्दैन थियो। तर मलाई लाग्छ कि त्यो एउटा चाहिँ नयाँ अवसर नयाँ तरिकाले कारोबार गर्ने चाहिँ हामीले धेरैले बाध्यतावश हामीले सिक्नु परेको छ। त्यो नकारात्मक त्यो सकारात्मक भन्नु पर्यो र त्यो हिसाबले चाहिँ हामी भन्नु सक्छौँ। जस्तो एउटा उद्योगी व्यवसायको नाताले यो कोभिड पछि हाम्रो यो अर्थतन्त्र उद्योग व्यवसाय कसरी चल्छ? पहिलेकै स्थितिमा चल्छ कि अब नयाँ तरिकाले चाहिँ व्यवसाय चलाउनु पर्ने हुन्छ? यहाँलाई के लाग्छ? होइन, तपाईँले अघि चाहिँ जुन अब डेटा देखाउनु लाग्नु भएको छ होइन देखाउनु भएको छ त्यो हिसाबले पनि हामी अनुमान गर्छ। पहिले जस्तो त अवश्य पनि हुँदैन, किनकि अब धेरै खालि अब यस्तो कुरामा जस्तो कि भूकम्प पछि पनि हामीलाई भूकम्पको तत्काल पश्चात हामीले थाहा हामीले भएन कि भूकम्पको असर कसरी पर्यो भनेर। त्यस कारणले यो कोभिडको असर पनि अब हामीले चाहिँ अब अर्थतन्त्रमा यसको पुरा उसको असरको चाहिँ मूल्याङ्कन गर्नलाई चाहिँ अलिकति समय लाग्छ, किनकि हामीले अप्रत्याशित रूपले यसमा चाहिँ असर परिरहेको हुनसक्छ होइन। जस्तो कि अब टुरिज्मको होइन, अब टुरिज्ममा चाहिँ अब हामी कहाँ चाहिँ अब धेरै क्षेत्रहरू चाहिँ टुरिज्म बेस्ड छन् होइन। अब होटलहरूबाट सुरु गर्दाखेरि होइन अब त्यस कारणले चाहिँ अब टुरिज्महरू चाहिँ अब एकचोटि वाट्टै चाहिँ अब बढ्ने हो कि अब खोपको चाहिँ अब विकास भइसक्यो, खोप चाहिँ अब प्रयोगमा लगाइसकेपछि त्यस कारणले त्यो अनुमान गर्न अलिकति गाह्रो छ। तर मलाई लाग्छ कि प्रभाव त निकै परिसकेको छ। अब आउने समयहरूमा चाहिँ हामी अलिक सकारात्मक हुनु चाहिँ हामी हुनु सक्छौँ जस्तो मलाई लाग्छ। यो प्रभावलाई न्यूनीकरण गर्नको लागि सरकारबाट आएको राहतहरू सरकारको योजनाहरूलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नु भएको छ? हामी त्यति महसुस गरेको छैन हामीले होइन। र अलिकति ब्याज दरमा चाहिँ विभिन्न ब्याङ्कहरूले चाहिँ होइन एउटा अलिकति छुट दिएको छ र कर्जा चाहिँ थप कर्जा चाहिँ दिएको छ। तर कर्जा भन्ने त हामीले थप पायो भने पछि त तिर्नै पर्छ होइन। त्यस कारणले त्यो क्षणिक राहत भयो होइन, त्यो हिसाबले त राहत भयो तर क्षणिक राहत भयो। पछि हामीले के चाहिँ गर्नु पर्थ्यो त सरकारले यो अवस्थामा व्यवसायीहरूका लागि उद्योगीहरूका लागि? अब गर्नु त फरक क्षेत्रमा विभिन्न तरिकाले गर्नु पर्थ्यो होइन। तर मलाई लाग्छ कि यो हामीले कोभिडको मात्रै हामीले प्रति मात्रै ध्यान पुऱ्याएर हुँदैन होइन। हामीले त समग्र रूपमा अर्थतन्त्रलाई नै हामीले चाहिँ कसरी अगाडि बढाउने भन्ने सोच राख्नुपर्छ। र त्यसको चाहिँ अब हामी बारम्बार हामी सुनिआएको हुन्छ कि सरकारले चाहिँ हाम्रो अर्थतन्त्र हाम्रो बजारमुखी छ होइन, हामी निजी क्षेत्रलाई हामीले प्रोत्साहन दिन चाहन्छौँ, उनीहरूले चाहिँ अझै बढी प्रोत्साहित गर्न चाहन्छौँ भनेर। तर त्यो धेरै कुराहरू चाहिँ त्यो भाषणमा अथवा कुरामा मात्रै सीमित हुन्छ, सिद्धान्तमा होइन। लागू गर्दाखेरि चाहिँ त्यसको विपरीत चाहिँ होइन साना कुराहरूमा पनि हामीले धेरै समस्या हुने होइन कठिनाइ हुने देखिरहेको छ कि। र अहिले चाहिँ हामी यस्तो महसुस गर्छौँ कि यो सरकार चाहिँ अब होला त्यो जुन पार्टी सरकारमा छ त्यसको चाहिँ आफ्नै सिद्धान्तहरू होला होइन आइडियोलोजी होला, त्यसलाई पनि हुनसक्छ अलिक बढी नियन्त्रणमुखी सरकार चाहिँ भएको चाहिँ हामी पाउँछौँ। यो कार्यान्वयन हुनकै लागि चाहिँ जहिले पनि चुनौती हुन्छ, कार्यान्वयनको पाटो नै कमजोर हुन्छ। खास कारण चाहिँ के लाग्छ यहाँलाई? होइन, त्यति मात्रै होइन कि त्यो मुख्य जुन नीति जुन बजारमुखी नीति अर्थतन्त्र र अहिले नीति अवलम्बन गर्ने भनिएको छ त्यो नीति नै सायद मन नपराएको जस्तो कि सरकारले होइन सरकारका नीति निर्माणकर्ताहरूले, किनकि नत्र चाहिँ यो झन् नियन्त्रणमुखी हुनु चाहिँ त्यो हुँदैन थियो होइन। त्यस कारणले नियन्त्रणमुखी भइरहेको छ। र एक दुईवटा यस्ता कुरा छन् जस्तो कि करका विषयहरूमा राजस्वका विषयहरूमा पनि होइन। अब हामी करदाताहरूले हामी यस्तो महसुस गर्छौँ कि यो सरकार त करदाताहरू कसरी कर बढी से बढी असुल गरौँ होइन भन्ने चाहिँ तिर लागेको छ भनेर चाहिँ हामीलाई महसुस हुन्छ। र एक दुईवटा यस्तो कुरा छ कि नितान्त गलत सिद्धान्त नीतिहरू परिवर्तन गर्नका लागि सरकारहरूसँग यहाँहरूले केही गर्नु भएन? अब म त्यस्तो किसिमको सामूहिक चाहिँ सरकारसँग छलफल गर्ने चाहिँ कुनै फोरममा म छैन होइन। तर अब फेरि मेरो चाहिँ अब ब्याकग्राउन्डको कारणले पनि होइन अब केही समयसम्म त मैले बोल्नै हुँदैन थियो होइन। अब
हुन त म केही समयमा मैले चाहिँ अर्थ राज्य मन्त्रीको होइन जिम्मेवारी पनि सम्हालेको थिएँ र त्यो बेलामा त मेरो मुख्य उद्देश्य के थियो भने कसरी चाहिँ किनकि मैले चाहिँ अब बजेट पेश गर्न चाहिँ पाइएन होइन त्यस कारणले बजेट सम्बन्धी कुरा त खास ध्यान दिनु पाइएन तर राजस्व सम्बन्धी कुराहरूमा चाहिँ मैले निकै ध्यान दिएको थिएँ र खास गरिकन मेरो त्यो सोच के थियो भने कसरी चाहिँ यो कर प्रणालीले चाहिँ इमान्दारी यसमा चाहिँ उपज गर्ने होइन करदाताहरूबाट जसले गर्दाखेरि कर प्रशासनलाई पनि सरल हुन्छ र कर प्रशासनमा पनि इमान्दारिता चाहिँ बढ्छ भन्ने हिसाबले होइन पारदर्शी हुने र व्यवस्था नै यस्तो सिस्टम नै यस्तो हुनु पर्यो जसले गर्दाखेरि करदाताहरूले चाहिँ इमान्दारी भएर चाहिँ उनीहरूले चाहिँ पुरस्कार पाउनुपर्ने होइन उनीहरूलाई सरल हुनुपर्ने होइन त्यो हिसाबले चाहिँ मैले प्रयास गरेको थिएँ होइन त्यो प्रयास सफल हुनलाई चाहिँ केले रोक्यो त फेरि अब साँच्चै भन्दाखेरि नेपालमा चाहिँ यो जुन मूल्य अभिवृद्धि कर जो भ्याट भनिन्छ त्यो ल्याउनुमा मेरो निकै नै त्यसमा प्रयास होइन रहेको छ र थियो होइन किनकि सर्वप्रथम चाहिँ यो भ्याट भन्ने के हो भन्ने चाहिँ त्यो नेपालमा ल्याएकै म हार्वर्ड क्लबको चाहिँ प्रेसिडेन्ट होइन भएको नाताले चाहिँ हार्वर्डको एकजना प्रोफेसर आएको थियो र प्रोफेसरले चाहिँ यहाँ एउटा टक दिँदाखेरि त्यो वर्ल्ड ब्याङ्कले आइएमएफ उनीहरू पनि सुन्नु आएको थियो र नेपाल सरकारका पनि त्यो बेलामा चाहिँ त्यो विभिन्न विज्ञहरू पनि थिए सबै सुनेपछि नेपालमा त भ्याट ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूको मनमा भएर चाहिँ होइन भ्याट ल्याउने कुरा भयो भ्याट ल्याउने कुरालाई चाहिँ भ्याटको ल्याउनुलाई चाहिँ स्टडी गराउनुपर्छ भन्दाखेरि त्यो हार्वर्डलाई नै होइन छान्ने कुरा भयो तर हार्वर्ड चाहिँ आउनु मानेन होइन मानेपछि म आफै आफ्नो युनिभर्सिटीमा गएर चाहिँ त्यहाँ प्रोफेसरलाई मनाएर चाहिँ होइन नेपाललाई तपाईँलाई मद्दत गर्नुपर्छ भनेर चाहिँ हार्वर्डको टिम यहाँ आएर नेपालमा चाहिँ भ्याट चाहिँ लागू गर्न चाहिँ के कस्तो किसिमको चाहिँ पूर्वाधार चाहिन्छ के कस्तो व्यवस्था गर्नुपर्छ भनेर चाहिँ महिनौँ बिताएर चाहिँ उहाँले स्टडी गरेर त्यसपछि उहाँले चाहिँ भ्याटको चाहिँ जुन ऐन छ होइन त्यो ऐन बनाएर तयार गरेर त्यसपछि त्यो ऐन पास गर्नुलाई चाहिँ दुवै पक्ष सबै पार्टीहरूका नेताहरूसँग चाहिँ डायलग गराएर त्यो पास गराएको त्यो सबै पार्टीहरूले चाहिँ अनुमोदन गरेर चाहिँ त्यो पास भएको त्यो भ्याटको ऐन हो होइन तर भ्याटको चाहिँ राम्रो ऐन ल्याउँदाखेरि पनि त्यो ऐन चाहिँ पास हुँदाहुँदै चाहिँ त्यो प्रशासनले चाहिँ त्यसमा अलिकति तोडमोड गरेपछि अलिक समस्या भयो त्यो तोडमोड कस्तो भन्दाखेरि जस्तो कि भ्याटमा चाहिँ अब समस्या भयो भने त्यसमा अपिलको राम्रो व्यवस्था थियो भने करदाताहरूले चाहिँ अपिल गरेर चाहिँ यिन आफूलाई परेको चाहिँ समस्या होइन कठिनाइहरूको समाधान गर्न चाहिँ यहाँ राम्रो व्यवस्था थियो त्यो होल अपिलको सेक्सनै गायब गरिदियो एकदम ठुलो परिवर्तन गरिदियो जसले गर्दाखेरि करदाताहरूले चाहिँ न्याय पाउनुपर्ने जुन सजिलोसँग चाहिँ पर्नु पाउने त्यो नै समस्या भयो र त्यसपछि खास गरिकन त्यसको धेरै पछि चाहिँ जब यो आयकरको ऐन आयो त्यो त धेरै ठुलो समस्या लिएर आयो होइन त्यसमा चाहिँ यस्तो चाहिँ सिद्धान्तहरू थियो जुन नेपालको लागि चाहिँ खास लागु हुनु नपर्ने होइन जस्तो कि अब भनौँ न अब तपाईँले चाहिँ अब सम्पत्तिको तपाईँ खरिद बेच गर्छु होइन तर अब त्यसमा दायित्वको खरिद बेच गर्ने कुरा छ त्यो पनि दायित्वको निसर्ग भनेर चाहिँ एउटा चाहिँ होइन त्यो सिद्धान्त राखेर गरेको छ जुन चाहिँ धेरैले त बुझेन कसरी मेरो कर्जा कसरी किन्नु आउँछ होइन मैले कसरी ब्याङ्कलाई तिर्नुपर्ने मेरो त दायित्व कसरी किन्न आउँछ तर त्यस्तो चाहिँ जटिल सिद्धान्तहरू भएको र त्यसमा एक दुईवटा चाहिँ यो दफा 51 जस्तो चाहिँ होइन त्यस्तो यसले नेपालको लागि नचाहिने दफाहरू गर्दाखेरि धेरै समस्या भएको छ होइन र जुन करमा चाहिँ यो जुन सेल्फ एसेसमेन्टको व्यवस्था थियो नामको लागि मात्रै भयो होइन अब त मलाई लाग्छ तपाईँले अब जुन ऐन ल्याउँदाखेरि त्यो नियम ल्याउँदाखेरि चाहिँ परिकल्पना के थियो भने सबै करदाताहरूको चाहिँ सेल्फ एसेसमेन्ट हुन्छ आफैले स्वयं कर निर्धारण गर्छ होइन र त्यसमध्ये चाहिँ छानेका केही सीमित करदाताहरूको मात्रै होइन अडिट हुने होइन यहाँ त अब तपाईँले सोध्नुहोस् त यहाँ जाँदाखेरि त करदाताहरूको 100% अडिट भइरहेको छ कसैको पनि स्वयं निर्धारण चाहिँ मान्यता दिइरहेको छ सेल्फ एसेसमेन्टलाई मान्यता दिँदैन त्यस कारण चाहिँ त्यस्तो किसिमको परिवर्तनले गर्दाखेरि करदाताहरू ठुलो मारमा छन् र अहिले चाहिँ यो समस्याबाट मुक्तिका लागि चाहिँ के गर्नुपर्ने अब के गर्नुपर्छ त अब त्यो कि यसको समाधानको लागि चाहिँ अब निजी क्षेत्र पनि लाग्नुपर्ने हो होइन निजी क्षेत्र लागेर चाहिँ तर निजी क्षेत्रमा पनि अब कर सम्बन्धी जानकार भएका व्यक्तिहरू लाग्नुपर्छ होइन नत्र निजी क्षेत्रले पनि कर सरकारसँग कुरा गर्दाखेरि आफूले चाहिँ त्यो कर सम्बन्धी ज्ञान पर्याप्त छैन भन्ने चाहिँ गलत दिशामा चाहिँ पुरा कुराकानी गर्नु यहाँको मतलब ज्ञान नभएको मान्छेहरूकै कारणले गर्दा यो करका विषयमा चाहिँ समस्या भइरहेको छ जस्तै उदाहरणस्वरूप चाहिँ होइन बारम्बार तपाईँलाई पनि सुन्नुभयो होला होइन उद्योग वाणिज्य सङ्घहरूले चाहिँ यो भ्याटमा चाहिँ होइन मल्टिपल रेट लागू गर्नुपर्छ भन्ने चाहिँ कुरा सुन्दा त्यो यस्तो गलत कुरा हो त्यसमा त सोच्नै नहुने कुरामा पनि
होइन मल्टिपल रेटको चाहिँ कुरा ल्याइन्छ। त्यस कारणले त्यस्तो गलत नीति चाहिँ अवलम्बन गर्यो भने त झन् अहिलेको भन्दा चाहिँ 2 गुणा 10 गुणा चाहिँ यसको होइन प्रब्लम चाहिँ मल्टिप्लाई हुन्छ। त्यस कारणले त्यस्तो सोच राख्नु हुँदैन। अब अलिकति प्रसङ्ग बदल्न चाहन्छु म। नेपालका धेरै कर्पोरेट कम्पनीहरूले चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ लगानी गरेको पाइन्छ। त्यसबाट यहाँहरूकै ज्योति ग्रुप पनि अछुतो चाहिँ रहन सकेका छैन। खास कारण चाहिँ के हो? कुन फ्याक्टरले चाहिँ यसलाई उत्साहित गर्छ कि विभिन्न सेक्टरमा लगानी गर्नलाई? होइन, त्यो त यस्तो छ कि चाहिँ सबैको आफ्नो ज्ञान हुन्छ होइन, जानकारी हुन्छ र त्यो हिसाबले चाहिँ लगानी गरिन्छ होइन। अब जस्तो कि म स्टिल इन्डस्ट्रीमा छु भने स्टिलमा चाहिँ अब कसरी एक्सपेन्सन गर्नु सकिन्छ होइन, ब्याकवर्ड फरवर्ड होइन, त्यो हिसाबले म एक्सपेन्सन गर्नु चाहिँ चाहन्छु होला। र यदाकदा यस्तो पनि हुन्छ कि विभिन्न व्यक्तिहरूले प्रोजेक्ट लिएर प्रपोजल लिएर आउँछन् होइन, ल यहाँ यस्तो एउटा अवसर छ, तपाईँ चाहिँ यसमा चाहिँ लगानी गर्नुहुन्छ कि भनेर भन्दाखेरि ल त्यसमा म ठिक छ गर्छु भनेर चाहिँ लागेर चाहिँ हुन्छ। जस्तो त्यो हो कि अथवा रिस्क मोल्न नचाहने क्या यता भएन भने अर्कोतिर हुन्छ भन्ने खालको हो कि? डेफिनेटली रिस्कलाई अब जति डाइभर्सिफाई गर्यो त्यति रिस्क चाहिँ होइन, रिस्कको चाहिँ प्रभाव चाहिँ कम हुन्छ। किनकि हरेक क्षेत्रमा चाहिँ होइन सकारात्मक अथवा नकारात्मक एकैचोटि हुँदैन। त्यस कारणले रिस्क डाइभर्सिफाई गर्नलाई पनि इन्भेस्टमेन्ट पनि डाइभर्सिफाई गर्न बुद्धिमानी हुन्छ। तर मेरो भनाइ के छ भने एउटा सुनियोजित तरिकाले प्लान तरिकाले हुन्छ। र अर्को नेपालमा मैले देखेको छु कि देखादेखि होइन, देखादेखि चाहिँ अरूले गरिरहेको छ। त्यस कारणले होइन एउटाले गर्यो, अब दुईटाले गरेपछि अर्को तेस्रो अथवा चौथो त्यो लगानीकर्ता चाहिँ आँखा चिम्लेर चाहिँ हाम फाल्छ होइन। ओहो त्यो त लगानी अवश्य पनि त्यो त फाइदाजनक होला भनेर। र 4 देखि 5, 5 देखि 6, 7, 8, 9 देखेपछि सबैलाई नोक्सान हुन थाल्छ फेरि होइन। अब अघि नै हामीले कार्यक्रमको सुरुवातीमा पनि भन्यौँ धेरै युवाहरू चाहिँ विदेश पलायन भएका छन्, त्यसका लागि चाहिँ लालायित छन्, उनीहरूको बाध्यता पनि छ भनेर। साँच्चै कि नेपालमा काम गर्ने माहौल नै नभएको अथवा व्यावसायिक वातावरण नै छैन त? अघि मैले भने जस्तो दुवै हो कुरा हो। अब जस्तो कि अब पलायन भन्ने शब्द चाहिँ मलाई त्यति सही शब्द लाग्दैन। किनकि बाहिर गएकोलाई हामीले चाहिँ आदर साथ भन्नुपर्छ। उनीहरूले त यति युवाहरू बाहिर गएर रोजगारी गरेको हुनाले हाम्रो देश बाँचिरहेको छ। नत्र त मलाई लाग्छ हामीले त ठुलो सङ्कट भइसकेको हुन्थ्यो। यतिजना लाखौँको सङ्ख्यामा होइन हाम्रा नागरिकहरू चाहिँ विदेशी गएर चाहिँ आफ्नो कमाएर चाहिँ होइन पैसा नपठाएको भए त हामीलाई त ठुलो समस्या हुनसक्छ। त्यस कारणले अवश्य पनि यहाँ रोजगारीको चाहिँ विभिन्न अब किन अब यहाँ चाहिँ अब इन्सर्जेन्सी भयो होइन, त्यो बेलामा पनि होइन यहाँ नेपालमा बस्नु नै अलिकति सङ्कटपूर्ण देखिएको हुनाले पनि छोडेर जानु पर्यो होइन। तर बाहिर गए पनि तर सरकारको नीति चाहिँ यसमा चाहिँ सही तरिकाले चाहिँ भइदिएको भए चाहिँ त्यो बाहिर जानेहरूलाई चाहिँ धेरै। अब यसरी नै गइराख्दा त भोलि आज देशको जुन स्थिति छ भोलिको दिनमा योभन्दा नि खराब नहोला भन्न सकिन्छ त? अब नीति त सही हुनु पर्यो होइन। जस्तो कि म भन्छु कि अब बाहिर जानेहरूलाई पनि होइन भनौँ कि उनीहरू चाहिँ अब बाहिर गएको छ, उनीहरू त जान्छन् होइन। अब उनीहरूलाई अलिकति तालिम दिएर चाहिँ पठाउनु सकेको खण्डमा त होइन उनीहरूले चाहिँ अलि राम्रो काम पाउँछ होइन। अहिलेको जस्तो काम पाइरहेछ त्यो चाहिँ सरकारलाई नगरे पनि निजी क्षेत्रले अथवा त्यो बाहिर जानेहरूले आफैले पनि गरिरहेछन् होइन। उनीहरूले त्यहाँ कोरियन भाषा सिक्छन् होइन, यो अरू विभिन्न भाषा सिक्छ। किनकि भाषा सिकेर गएपछि राम्रो काम पाइन्छ, राम्रो काम त्यहाँ जीवन बिताउनु पाउँछ भनेर त्यो त गरिरहेछ। त सरकारले पनि यसमा ध्यान दिनुपर्ने कि चाहिँ बाहिर जाने व्यक्तिहरूलाई चाहिँ उनीहरूले हामीले केही राम्रो सिप सिकाएर जाउँ भनेर। र अर्को चाहिँ उनीहरूलाई तयार गरेर पठाउनु पर्ने होइन कि बाहिर जाँदाखेरि चाहिँ तिमीहरूलाई यस्तो किसिमको चाहिँ समस्या आउनसक्छ होइन। तिमीहरूको चाहिँ आर्थिक रूपले अथवा होइन त्यो कानुनी रूपले यस्तो हुनसक्छ। त्यस कारणले तिमी कुन मुलुकमा जान्छ त्यहाँको चाहिँ अर्थव्यवस्था कस्तो छ, कानुनी व्यवस्था कस्तो छ भनेर चाहिँ उनीहरूलाई सिकाएर उनीहरूलाई तयार गरेर पठाएको खण्डमा चाहिँ उनीहरूको चाहिँ जीवन चाहिँ बाहिर जाँदाखेरि चाहिँ त्यति सङ्कटपूर्ण हुँदैन र उनीहरूले चाहिँ राम्रो काम अलिक बढी आय हुने काम पाउँछ। र अर्को कुरा के छ भने उनीहरूको चाहिँ जुन कमाइको पैसा छ त्यो नेपालमा उनीहरूले पठाउँदाखेरि चाहिँ त्यो चाहिँ सही तरिकाले सही प्रकारले चाहिँ उनीहरूले प्रयोग गर्नु सक्ने होइन। त्यो सरकारले चाहिँ त्यसको व्यवस्था गर्नुपर्ने थियो। त्यो म राज्यसभा होइन राष्ट्रिय सभा हुँदाखेरि चाहिँ मैले यसको प्रस्तावै पेश गरेको थिएँ। के गर्न सक्थ्यो, कसरी व्यवस्थित गर्न सक्थ्यो कि युवाहरूले पठाएको पैसालाई? अब भनौँ एउटा यो उनीहरूले चाहिँ कुनै अब फन्ड्सको व्यवस्था गर्नु सकिन्छ होइन कि चाहिँ एउटा म्युचुअल फन्ड जस्तो व्यवस्था गरेर र तिमीहरूले यहाँ पैसा पठाऊ होइन, यहाँ लगानी गर, यहाँ लगानी गरेपछि तिमीहरूको चाहिँ एउटा पहिला आफ्नो लगानी चाहिँ एउटा सुरक्षित हुन्छ र त्यो लगानीबाट चाहिँ एउटा राम्रो तिमीले चाहिँ प्रतिफल पनि पाउँछ र
त्यो जुन रकम छ लगानी त्यो गरेको त्यो फन्डमा होइन, त्यो फन्डलाई चाहिँ हामीले चाहिँ राम्ररी चाहिँ सञ्चालन गरेर चाहिँ त्यसबाट चाहिँ लाभ दिने होइन। जस्तो कि अब सञ्चय कोष होइन, सञ्चय कोषको एउटा उदाहरण छ। सञ्चय कोषमा पनि अब कर्मचारीहरूले चाहिँ आफ्नो तलबबाट चाहिँ जुन बचत गरेको हुन्छ त्यो बचत गरेको रकम चाहिँ सञ्चय कोषमा जान्छ होइन, र सञ्चय कोषले चाहिँ त्यसलाई चाहिँ लगानी गर्छ। हामी आशा गर्छौँ सञ्चय कोषले त्यो रकम चाहिँ सही ठाउँमा लगानी गरिरहेको होला अथवा गर्छ होला भनेर होइन। त्यस कारणले यो विदेशबाट आर्जन गरेर ल्याएको रकमको पनि त्यस्तै किसिमको अलिकति अरू ब्याङ्कमा त्यस्तै राख्दाखेरि अथवा चाहिँ निजी क्षेत्रमा दिँदाखेरि होइन डुब्ने खालको होइन त्यो नहुने गरेर चाहिँ उनीहरूले चाहिँ राम्रो प्रतिफल आउने सुरक्षित हुने खालको चाहिँ एउटा उनीहरूको स्पेसलाइज होइन तरिका स्पेसल सुरक्षित तरिकाले चाहिँ व्यवस्था गर्नु पायो भने त्यो विदेशमा गएर आर्जन गर्ने सम्पत्तिको त कुरा छुट्टै छ, तर स्वदेशमै त्यो सम्पत्ति आर्जन गर्ने वातावरण नभएको हो कि राज्यले अथवा तपाईँहरू जस्तो उद्यमी व्यवसायीले चाहिँ युवाहरूलाई चाहिँ यहीँ केही गर्न सकिन्छ भनेर प्रोत्साहन गर्न नसकेको के हो त? युवाहरूलाई प्रोत्साहन गर्ने काम त निजी क्षेत्रको होइन मलाई लाग्छ जिम्मेवारीमा पर्दैन होइन, किनकि त्यो त सरकारले हेर्नुपर्ने कुरा हो होइन। त्यो सरकार भन्ने चाहिने नै यो कुरालाई होइन। सरकारले अब निजी क्षेत्रबाट अरू सबैबाट होइन तपाईँसँग पनि उठाइरहेको छ, कर उठाइरहेको छ नि होइन। त्यो करको त सदुपयोग गर्नुपर्ने नै यस्तो ठाउँमा चाहिँ प्रयोग गरेर हो कि नागरिकहरूले चाहिँ फाइदा उठाओस् होइन, विदेशबाट स्वदेशमा भएका विदेशबाट आउने फर्केका उनीहरूलाई फाइदा होस् भनेर। तर यहाँ कर त यति उठाइन्छ तर त्यो करको प्रयोग के हुन्छ, त्यो खर्च गर्दै सिद्धिन्छ होइन, तलब दिँदा सिद्धिन्छ। वापस त्यसको त त्यो साँच्चै भने इकोनोमिक्समा प्रिन्सिपल जुन ट्याक्स र सब्सिडीको प्रिन्सिपल छ त्यसको मतलब होइन ट्याक्स गरेर चाहिँ होइन त्यो इन्कम डिस्ट्रिब्युसनको लागि होइन, बढी कमाउनेहरूको चाहिँ बाट ट्याक्स उठाएर चाहिँ अहिले कमजोर त्यो क्षेत्रहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यो लाभ पाओस् भन्ने हिसाबले। तर यहाँ चाहिँ त्यस्तो भइरहेको छैन, कर त उठाइरहेको छ त करबाट त ठ्याक चाहिँ त्यो सरकारको चाहिँ खर्च अब यतिवटा संसदै कतिवटा भइसक्यो होइन, सांसदहरू कतिजना भइसक्यो, मन्त्रीहरू कतिजना होइन, उहाँहरूको चाहिँ खर्च धान्नुलाई नै ठ्याक चाहिँ पुग्ने त्यो पनि होइन आफै वृद्धि गर्छन् होइन। भएपछि त्यो करको प्रयोग त राम्ररी त भइरहेको छैन नि। यतिखेर त कोभिडको कारणले विदेशमा जो युवाहरू गएका थिए लाखौँ युवाहरू चाहिँ बेरोजगार बनेर स्वदेश फर्किरहेछन्, कोही चाहिँ उतै छन्। यो समयमा यहीँ युवाहरूलाई रोजगारी दिलाउनको लागि यहीँ रोक्नको लागि चाहिँ सरकारले कस्तो खालको योजना ल्याउनु पर्ने हो, कस्तो खालको वातावरण सिर्जना गर्नुपर्ने हो, एक उद्यमीको नाताले के भन्नुहुन्छ यहाँले? होइन यो सरकारको जिम्मेवारी हो होइन। अब सरकारको चाहिँ अब सरकारमा त हामी चुनावबाट गएका व्यक्तिहरूले नेतृत्व गर्छन्, त्यस कारणले चाहिँ हामी आशा गर्नु सक्छौँ कि चुनावबाट गएको चाहिँ व्यक्तिहरू चाहिँ होइन नेताहरूले चाहिँ सबै जनताको चाहिँ समस्या थाहा छ, उनीहरूको चाहिँ आवश्यकता थाहा छ, त्यो हिसाबले चाहिँ गर्नुपर्छ। र यो विषयमा चाहिँ मैले खास सोच नपुऱ्याएको हुनाले तपाईँलाई सोध्नुसाथ तुरन्तै त यसको जवाब त दिनु होइन अलिकति सायद सही नहोला होइन। तर अवश्य पनि चाहिँ यो जिम्मेवारी चाहिँ सरकारको हो र सरकारले चाहिँ आवश्यकता अनुसार चाहिँ सरसल्लाह गरेर सरकारको सँगसँगै तपाईँहरू जस्तो यस्तो ठुलो घरानाको व्यवसायीहरूले पनि त युवाहरूलाई चाहिँ यहीँ रोक्नको लागि केही गरौँ भन्ने खालको गर्नु पर्थ्यो नि होइन? पर्छ सरकारले हामीले चाहिँ बोलाएर चाहिँ हामीसँग सरसल्लाह गर्नुपर्छ र गरेपछि हामी पनि आफ्नो विचार व्यक्त गर्छौँ होइन इत्यादि। तर अब अहिलेको समस्यामा त यहाँ भएकै किन अब व्यवसायहरू चाहिँ बन्द हुने अवस्था छ। अब हिजो अस्ति सुने ठुलो होटल चाहिँ होइन अन्नपूर्ण होटलले होइन बन्द गर्ने उहाँले चाहिँ निर्णय गरेको छ। यसो त उहाँले घोषणा गर्नुभएको अघोषित रूपले त कतिवटा होटलहरू बन्द छन्। त्यस कारणले चाहिँ अब त्यो सबै होटलहरूमा चाहिँ कामदार चाहिँ काम गरिरहेको चाहिँ कर्मचारीहरू सबैले त अब बेरोजगार हुन्छन् होइन। त्यस कारणले चाहिँ उनीहरूले पनि त रोजगारी चाहिँ प्राप्त हुनु पर्यो। तर यो सबै त अब सरकारले सोच्नुपर्ने कुरा हो। अब सरकारले चाहिँ निजी क्षेत्रसँग सोध्यो भने चाहिँ सायद यो अन्नपूर्ण होटलले पनि सरकारले चाहिँ यदि सोधेको भए कि तपाईँले हामीले के गर्नु सक्छ जसले गर्दाखेरि तपाईँ चाहिँ होइन अब जीवित रहनु सक्ने अवस्था छ कि भनेर चाहिँ सट्टामा चाहिँ सरकारले त केही गरेको देखिँदैन होइन। नदेखेपछि त सबै चाहिँ माने सबै आफ्नै अब व्यवस्था आफ्नै गर्नुपर्ने भएपछि त यो त नसक्ने भयो नि होइन। जस्तो फेरि नेपालको अर्थतन्त्र पनि अलि आयातमुखी भयो, व्यापार व्यवसाय पनि होइन। यहीँ उद्यम स्थापना गरेर उद्यम गरौँ, मानिसहरूलाई रोजगारी सिर्जना गरौँ भन्ने खालको ठुलो घरानाको व्यवसायीहरूले अलिकति नसोचिदिएको कि अथवा त्यो क्षेत्रमा रिस्क लिन नचाहेको कि खासमा के हो तपाईँलाई पनि यत्रो लामो समय व्यवसाय गर्दाखेरि यहीँ केही उत्पादन गरौँ अनि यहाँ नभएका सामानहरू बाहिरबाट खपत गर्नुको साटो यहीँ उत्पादन गरौँ भन्ने खालको कुरा यहाँलाई लागेन कहिले? अब यसमा दुईवटा पक्ष छ। एउटा चाहिँ पक्ष के छ भने आयात हुनु भनेको नै खराब होइन होइन।
जस्तो कि अब तपाईँ घरमा नि तपाईँ अब सबै आफ्नो सेल्फ अब के स्वावलम्बी हुनुपर्छ भनेर चाहिँ तपाईँ पाउरोटी पनि तपाईँ आफैले बनाउने होइन, धान पनि आफैले रोपेर चाहिँ होइन चामल आफैले त्यो उत्पादन गर्ने तपाईँ गर्नु सक्नुहुन्न चाहनुहुन्न होइन। त्यस कारण तपाईँ घरमा त पाउरोटी आयात गर्नुहुन्छ, चामल पनि आयात गर्नुहुन्छ, तर त्यो सक्नुहुने कारण के तपाईँसँग आय छ होइन, तपाईँको चाहिँ रोजगारी छ, आय छ, इन्कम छ भने त्यो तपाईँले आफ्नो घरमा चाहिँ बाहिरबाट आयात गरेर केही समस्या छैन। त्यस्तै नेपालमा पनि नेपालको यदि हामीसँग चाहिँ माने आय चाहिँ होइन इन्कम चाहिँ सफिसियन्ट छ भने आयात गर्नुमा कुनै खराबी छैन। तर आयातलाई प्रतिस्थापन गर्नु चाहिँ अवश्य पनि सकिन्छ। तर त्यसको लागि चाहिँ अब धेरै समयसम्म त विगतका वर्षमा त समस्या के थियो भने कुनै पनि उद्योग स्थापना गर्दा चाहिँ दुई तिनवटा ठुलो समस्या थियो। एक त विद्युतको आपूर्ति थियो होइन, यो त गएको चाहिँ यो 2 वर्षमा हाम्रो कुलमान घिसिङ उहाँले सम्हालेपछि एकैचोटि चाहिँ म त एक समयमा त सोच्नु लागेको थिएँ कि अब मेरो जीवनकालसम्म चाहिँ यो लोड सेडिङ त कहिल्यै जाँदैन भनेर होइन। तर यो त चमत्कार जस्तो भयो कि लोड सेडिङ त गयो होइन। त्यसमा त विभिन्न अब कारक छन् होइन, एकजना व्यक्ति मात्रै होइन, तर भारतबाट त ठुलो मात्रामा चाहिँ विद्युत आयात भइरहेको छ। भारतमा होइन विद्युतको त आपूर्ति राम्रो भएको हुनाले नेपालमा त्यसले चाहिँ फाइदा भएको छ। तर जे पनि एउटा विद्युतीय आपूर्तिको चाहिँ समस्या थियो, अब जुन आपूर्तिको समस्या हटेको छ। अर्को समस्या चाहिँ यो लेबरको युनियनको प्रब्लम होइन, श्रमको प्रब्लम चाहिँ जुन चाहिँ अहिले पनि छ, पहिले जति त्यो नभए पनि अथवा अरू फरक तरिकाले भए पनि श्रममा चाहिँ रोजगारी दिनु साथै चाहिँ त्यो पार्टीहरू भित्रिन्छ होइन आफ्नो युनियन खडा गर्नलाई होइन। र तपाईँले चाहिँ आफ्नो उद्योगमा चाहिँ एउटा युनियनसँग डिल गरेर पुग्दैन। त्यहाँ चाहिँ होइन अब काङ्ग्रेसको आफ्नै युनियन हुन्छ होइन, एमालेको एउटै युनियन हुन्छ, त्यसपछि अर्को पार्टीको होइन, कमसेकम 3वटा 4वटा युनियन डिल हुन्छ र युनियन बिचमा प्रतिस्पर्धा हुन्छ कि चाहिँ एउटा युनियनले काम सम्हालेको छ भने अर्कोले चाहिँ बिगार्नु खोज्छ, उसलाई चाहिँ खराब देखाउनु खोज्छ होइन। त्यसले गर्दाखेरि चाहिँ होइन समस्या हुने र फेरि युनियनसँग यो डिल गर्नु पनि अलिक निकै गाह्रो होइन। अब मेरो आफ्नै उद्योगमा चाहिँ जुन बेलामा मैले स्पिनिङ मिल चलाउँथेँ होइन, त्यो बेलामा चाहिँ 3 पटक हडताल भयो, 1 महिना 1.5 महिनाको हडताल हुने बेकारमा होइन। र हडतालपछि चाहिँ सबैजना अब श्रमिकहरूले सबै बुझ्थ्यो कि बेकारमा हडताल गऱ्यो हामीले भनेर चाहिँ होइन। तर फेरि चाहिँ अरूलाई चाहिँ उनीहरूले भड्काउमा लगाएर चाहिँ फेरि हडताल गराउँथ्यो। त्यही हिसाबले चाहिँ त्यो श्रमको प्रब्लम थियो र विद्युतको प्रब्लम थियो। त्यसपछि अर्को प्रब्लम चाहिँ अब हाम्रो चाहिँ यो लगानी गर्नलाई हामीले आफ्नो स्रोतले पुग्दैन, त्यस कारण हामीले ब्याङ्कमा हामी त्यो लगानी गर्न चाहिँ ब्याङ्कमा चाहिँ ऋण लिनु जानुपर्छ होइन। अब ब्याङ्कमा ऋण लिनु जाँदाखेरि चाहिँ यो ब्याङ्कको ऋण कस्तो भयो भने अब यहाँ चाहिँ सबैले राष्ट्र ब्याङ्क देखाउँछ होला, राष्ट्र ब्याङ्क हो त राष्ट्र ब्याङ्कले IMF देखाउँछ होइन, त्यो होला। तर कुरा के छ भने मैले कुनै राम्रो योजना ल्याएको छ होइन, त्यो योजनाको लागि चाहिँ मैले चाहिँ ऋण लिएको छ र योजना चाहिँ सफल भएन होइन, कुनै कारणवश जुन मेरो नियन्त्रण भएन बाहिर होइन को सफल छ भने मेरो चाहिँ 7 पुस्ताको चाहिँ मेरो सम्पत्ति सबै चाहिँ हराउनु चाहिँ हुँदैन होइन। यहाँ चाहिँ नेपालमा चाहिँ एउटा तपाईँलाई चाहिँ थाहा छ कि एउटा लिमिटेड लायबिलिटी कन्सेप्ट छ होइन, लिमिटेड कम्पनीहरूको होइन, हामी त्यहाँ प्राली भन्छ, लिमिटेड कम्पनी भन्छ होइन। त्यसको कन्सेप्ट के छ भने तपाईँले कुनै कम्पनीमा लगानी गर्नुभयो भने तपाईँको जुन दायित्व छ त्यो लगानी सेयरको लगानीमा सीमित छ होइन। तपाईँले त्यहाँ अब कुनै अब उद्योग स्टार्ट गर्नलाई चाहिँ होइन एउटा 10 लाख होइन लगानी गरेर चाहिँ आफ्नो कम्पनी खडा गर्नुभएको छ भन्छ चाहिँ त्यो सीमित दायित्वले के भन्छ भने तपाईँको चाहिँ त्यसमा दायित्व चाहिँ 10 लाखमा सीमित छ। कम्पनी डुब्यो भने तपाईँको 10 लाख गयो होइन। तपाईँ ब्याङ्कसँग चाहिँ तपाईँ चाहिँ अब ऋण लिनु गयो होइन, ब्याङ्कसँग ऋण लिँदाखेरि 10 लाखको अगेन्स्टमा ब्याङ्कले चाहिँ अब 30 लाख अर्को ऋण दिला होइन। त्यो त 1:2 होइन, अब 2:1 उसको रेसियो छ आफ्नो 2:1 3:1 होइन, त्यो हिसाबले रेसियोले ऋण दिन्छ। ब्याङ्कले पनि के हिसाबले ऋण दिनु पऱ्यो भने त्यो योजना चाहिँ ठिक छ कि छैन भने योजनाको पुरा होइन विश्लेषण गरेर चाहिँ ऋण दिनु पऱ्यो। र ब्याङ्कले 30 लाख दियो, त्यो लगानीकर्ताले आफ्नो चाहिँ होइन त्यो 10 लाख राखेर चाहिँ 40 लाखमा चाहिँ त्यो उद्योग चलायो, उद्योग होइन यो त्यो गर्यो, कुनै कारणवश सफल भएन भने चाहिँ मेरो चाहिँ संरक्षण हुनु पऱ्यो कि मेरो 10 लाख चाहिँ डुब्यो, ब्याङ्कको चाहिँ अब 30 लाख पनि डुबेको हुनसक्छ। र विभिन्न तरिका मैले कुनै बदमासी गरेको छ, मैले छलकपट गरेको छ, मैले जालसाजी गरेको छ भने मलाई व्यक्तिगत चाहिँ मलाई चाहिँ होइन त्यो दोष आउनु पऱ्यो, मेरो दायित्व हुनु पऱ्यो। तर त्यस्तो कुनै गरेको छैन होइन। अब सरकारको नीतिको कारणले विभिन्न प्रकारले चाहिँ जस्तो कि अस्ति लोड सेडिङ भयो होइन, हामी लगानी गर्दाखेरि लोड सेडिङ थिएन होइन, 24 घन्टा फ्याक्ट्री कारखाना चलाएर हामी चाहिँ कमाइरहेको थियौँ। अब एकैचोटि फट लोड सेडिङ भएर चाहिँ अब एक सिफ्ट मात्रै चलाउने अवस्था आयो। भएपछि मेरो भनाइ के छ भने
मैले लगानी गर्दाखेरि त 3 सिफ्ट चलाउने भनेर लगानी गरेको, त 1 सिफ्ट चलाउनेमा त मेरो दोष त छैन नि। त्यस कारण त्यो नोक्सानी भएपछि मेरो घरघरानाबाट चाहिँ होइन मेरो भविष्यको सम्पत्ति, मेरो यो के जेनेरेसनको सम्पत्तिबाट चाहिँ मैले तिर्नुपर्ने हुनु नपर्ने। यदि त्यस्तो भइदियो भने चाहिँ मैले चाहिँ बढी चाहिँ जोखिम लिन सक्छु, मेरो रिस्क टेकिङ चाहिँ क्यापासिटी बढेपछि लगानी बढ्छ होइन। अहिले त कस्तो छ भने तपाईँले कुनै लगानी गरेपछि चाहिँ होइन यदि तपाईँको चाहिँ सफल भएन, तपाईँलाई कुनै गडबड गरेको छैन भने चाहिँ तपाईँको त भविष्य नै डुब्यो। त्यस्तो भएपछि त अब लगानीकर्ताहरू त धेरै सतर्क हुन्छन् नि, म किन लगानी गर्ने त्यस्तो बेला पनि होइन। अब मैले खालि ब्याङ्कलाई पोस्टले मात्रै लगानी गरेर त केही फाइदा भएन भन्ने हिसाबले। त्यस कारणले चाहिँ त्यो दीर्घकालीन चाहिँ योजनाहरू भन्दा चाहिँ अल्पकालीनमा, त्यस कारणमा ट्रेडिङमा गयो सबैजना होइन। ट्रेडिङमा तपाईँको ट्रेडिङमा गएपछि त तपाईँले लगानी गरेर स्टक झिकाएको छ, तपाईँको डुबेको छ भने ल त्यो एक लट चाहिँ डुब्यो, त्यसपछि त्यो तपाईँले कारोबारै बन्द गरेर पुग्यो होइन। अब यो उद्योगमा त त्यस्तो हुँदैन, तपाईँले त होइन भवनमा होइन मिसिनरीमा सबै लगानी गरेको हुन्छ, 1-8 वर्षमा त त्यो लगानी त उठ्दैन। त्यस कारणले त्यो दीर्घकालीन लगानी गर्न चाहिँ त्यो लगानीकर्ताले सुरक्षित गर्नु चाहिँ पर्ने हो। त्यसको लागि चाहिँ ऐनमा पनि व्यवस्था छ, तर नीतिहरू यस्तो भइदियो कि तपाईँ ब्याङ्कमा लिन गयो भने तपाईँको चाहिँ त्यो व्यक्तिगत चाहिँ जमानी लिन्छ, तपाईँको परिवारको चाहिँ होइन भविष्य त्यसमा हुन्छ, त्यसमा तपाईँको चाहिँ यो तपाईँको कारणले अथवा जसको कारणले होस् तपाईँ डुब्यो भने तपाईँको चाहिँ भविष्य नै डुब्यो। यो समयमा अहिले कोभिडका कारणले झन् समस्या देखिएको छ, आर्थिक क्षेत्र उठ्नै नसक्ने स्थितिमा पुगेको छ। विभिन्न खालका नेपालका अब होटल व्यवसायहरू होइन विभिन्न व्यवसायहरू त बन्दै भइसकेको सिचुएसन छ। यसमा चाहिँ अब सरकारले कस्तो खालको नीति लिएर जानुपर्छ अगाडि? सरकारले चाहिँ अब त्यही अब जुन समस्यागत क्षेत्रहरू छ उनीहरू चाहिँ राहत दिनु पऱ्यो होइन। अब तपाईँ त पढ्नुहुन्छ होला होइन, अमेरिकामा चाहिँ होइन अब हिजो अस्तिको होइन त्यो उनीहरूले चाहिँ बिल पास गर्नु गइरहेछ होइन। उनीहरू त अब हामी करोडमा करोड छ, उनीहरू त खरबमा कुरा गर्छ होइन। $1 ट्रिलियन चाहिँ उनीहरूले चाहिँ प्याकेज ल्याउँछ। उनीहरूले चाहिँ साधारण चाहिँ होइन करदाता व्यक्तिहरूलाई सिटिजनहरूलाई पनि उनीहरूले चाहिँ $500 चाहिँ उनीहरूको खल्टीमा राखिदिन्छ। किन भन्दाखेरि उनीहरूको पनि आफ्नो चाहिँ होइन उनीहरूले राहत पनि पाउँछ व्यक्तिगत रूपले, र त्यो रकम उनीहरूले खर्च गर्छ। त्यो खर्च गरेपछि त्यो होल अर्थतन्त्रलाई उनीहरूले चाहिँ होइन त्यो उसले प्रोत्साहित हुन्छ, त्यो हिसाबले चाहिँ गर्नुपर्छ। त्यस कारण नेपालमा पनि अब यो सबै त्यो विश्लेषण गरेर चाहिँ सही तरिकाले चाहिँ राहत पाउनुपर्ने हो। तर मलाई लाग्छ कि त्योतिर चाहिँ त्यति ध्यान चाहिँ अब सरकारको त नेताहरूको त ध्यानै अर्कोतिर छ। यो अवस्थामा आइसक्दा के नेपालमा साँच्चै उद्योगहरू टिकाउनको लागि अप्ठ्यारो स्थिति आइसकेको अहिले पनि पहिले पनि होइन त्यस्तै हो। तर खालि के हो कि नेताहरूको चाहिँ ध्यानै अर्कोतिर छ होइन। आजभोलि त नेताहरू चाहिँ होइन नीतिगत रूपमा चाहिँ उहाँहरूलाई चाहिँ अब समय दिनु नै गाह्रो अवस्थामा चाहिँ उद्योगीहरू निजी क्षेत्र त आफ्नै खुट्टामा आफ्नै बलले चाहिँ बाँच्नु परिरहेको छ, आफ्नो होइन गर्नु पर्यो। यो समस्या खासमा सरकारको नीतिकै कारणले मान्नुहुन्छ होइन कि उपभोक्ताको फेरि त मागहरू पनि त होला नि होइन, प्रतिस्पर्धी बजार नीतिको कारणले पनि समस्या छ, तर नीतिगत रूपले समाधान पनि गर्नु सकिन्थ्यो। दुवैमा चाहिँ मलाई लाग्छ कि यसमा नीतिगत रूपमा के सरकारले समाधान गर्न नचाहेको अब ध्यानै पुगेको छैन। ध्यान दिनुहोस् होइन, उहाँलाई चाहिँ उहाँहरूको ध्यानै अर्कोतिर छ। नेपालमा जुन स्थिति छ अहिले आर्थिक क्षेत्रमा, त्यसमा त तपाईँ एउटा अर्थ राज्य मन्त्री भइसकेको मान्छे, यो स्थिति के कारणले आएको भन्न खोजेँ मैले? एउटा मात्रै कारण त होइन, यसको त अनेकौँ कारण छ होइन। यसको लागि एकचोटि फेरि बसेर जस्तो 5वटा कारण भनिदिनुहोस् न त, मेन कारण चाहिँ के हो? अहिले त कोभिड हो होइन। होइन त्यो मैले अघि भने नि होइन कि चाहिँ नीतिगत रूपले व्यवसायीहरूले स्वतन्त्र रूपमा इमान्दारी रूपमा चाहिँ काम गर्नु चाहिँ पाउनु पर्यो होइन। र उनीहरूले चाहिँ कुनै ठाउँमा लगानी गरेको छ कुनै जोखिम होइन, व्यापार गर्दा व्यवसाय गर्दाखेरि चाहिँ जोखिम नलिकन काम हुँदैन। जोखिम त लिनुपर्छ। रिस्क टेकिङ चाहिँ भएन भने चाहिँ त्यो एन्टरप्रेन्योरसिप होइन अथवा त्यो प्राइभेट सेक्टरको चाहिँ खास कामै छैन होइन। प्राइभेट सेक्टर जे पनि काम गर्छ अलिअलि जोखिम लिएरै काम गर्छ। त्यस कारणले जोखिम लिने चाहिँ क्षमता वृद्धि गर्नु पर्यो होइन। जोखिम लिनेहरूको चाहिँ यसलाई संरक्षण हुनु पर्यो। त्यस कारण मैले भनेको चाहिँ यो जुन लिमिटेड लायबिलिटी कन्सेप्ट छ होइन कि चाहिँ यो सीमित दायित्वको कन्सेप्ट छ। तपाईँले कम्पनीमा लगानी गर्दाखेरि तपाईँले सेयरमा लगानी गर्नुभएको छ भने तपाईँको दायित्व चाहिँ त्यो सेयरमा सीमित हुनुपर्ने होइन। तपाईँको ब्याङ्कमा सेयरमा चाहिँ यति लगानी भइरहेछ तपाईँले बुझ्नुभयो होला, किनकि ब्याङ्कले तपाईँले चाहिँ 1 लाख रुपियाँ तपाईँले सेयरमा किन्नु भएको छ भने तपाईँको दायित्व चाहिँ त्यो 1 लाखमा सीमित छ। तपाईँको डिभिडेन्ड पायो भने तपाईँलाई पायो, तर त्यो कुनै ब्याङ्कले चाहिँ खराब काम गर्यो, त्यो सफल भएन, डुब्यो,
भने चाहिँ तपाईँको चाहिँ दायित्व चाहिँ त्यो 1 लाखभन्दा बढी हुँदैन। त्यहाँ सीमित दायित्वको चाहिँ जुन यो सिद्धान्त चाहिँ त्यहाँ लागू भइरहेछ होइन। त्यसै कारणले चाहिँ धेरै व्यक्तिहरू चाहिँ ब्याङ्कको सेयरमा लगानी गर्नु गइरहेछन्, किनकि लाभ त पाउँछ र आफ्नो दायित्व पनि सीमित छ। तर त्यही लाख रुपियाँ तपाईँलाई चाहिँ लिएर चाहिँ तपाईँले कुनै उद्योग खोल्नु भएको छ होइन, त्यो केही गर्नुभएको छ जसमा तपाईँले ब्याङ्कसँग ऋण लिएको छ भने चाहिँ तपाईँको त्यो उद्योग डुब्यो भने तपाईँको दायित्व चाहिँ लाख रुपियाँमा सीमित छैन होइन। तपाईँको दायित्व चाहिँ त्यो ब्याङ्कको सबै ऋण तिर्नुमा चाहिँ तपाईँको अरू ठाउँबाट पनि तपाईँको आफ्नो सम्पत्ति बेचेर भए पनि तिर्नुपर्ने चाहिँ लाग्छ। त्यस कारणले त्यो तपाईँलाई जोखिम लिनुमा चाहिँ तपाईँलाई चाहिँ प्रोत्साहन भइरहेको छैन, गरिरहेको छैन होइन। त्यस कारणले तपाईँलाई मनमा आउँछ म किन लाख रुपियाँ लगाएर चाहिँ म उद्योग खोलौँ, लाख रुपियाँ त ब्याङ्कको सेयरमा लगानी गरेपछि त मेरो दायित्व पनि सीमित छ, लगानी पनि राम्रो आउन सक्छ होइन भन्ने हिसाबले होइन सेयरमा लगानी गर्नु चाहिँ तिर गयो। त्यस कारणले चाहिँ यदि उद्योग धन्दालाई प्रोत्साहन दिने हो, तपाईँले भने जस्तो चाहिँ रोजगारी सिर्जना गराउने हो इत्यादि इत्यादि छ भने जोखिम लिने चाहिँ जुन क्षमता छ त्यसमा चाहिँ वृद्धि गर्नु पर्यो। त्यसको लागि चाहिँ दुईवटा कुरा, एउटा चाहिँ संरक्षण हुनु पऱ्यो, त्यो लगानी गर्दाखेरि चाहिँ उसले चाहिँ सही तरिकाले काम गरेर सही तरिकाले गर्दाखेरि पनि सफल भएको छैन भने उसलाई चाहिँ संरक्षण प्राप्त, उसको डुबेको चाहिँ नोक्सान चाहिँ त्यो लगानीमा सीमित हुनु पऱ्यो होइन, त्योभन्दा बढी चाहिँ जानु भएन। र उसले लगानी चाहिँ उसलाई चाहिँ अलिक जोखिम लिन अलि अर्को के छ भने ब्याजको दर ब्याजको दर चाहिँ यदि ब्याजको दर बढी भयो भने उसको जोखिम लिने उसको शक्ति चाहिँ कम, क्षमता कम हुन्छ होइन। जस्तो कि तपाईँ भन्नु न एउटा तपाईँले अब ट्राफिकमा गइरहेको छ होइन, अब जसमा चाहिँ अब यो किलोमिटरले पनि तपाईँले चार्ज गर्छ ट्याक्सीले र टाइमले पनि चार्ज गर्छ होइन। त्यो हुन्छ ट्याक्सीले मात्रै तपाईँले होइन ट्राफिक जाममा पस्यो भने त त्यो मिटर त कुहीँ गइरहेको हुन्छ किनकि उसले टाइमको पनि चार्ज गरिरहेको हुन्छ। तपाईँ ट्याक्सी चढेर गयो भने चाहिँ मिटर चाहिँ अब होइन एकैछिन 10 रुपियाँमा बढ्छ होला, तर त्यही चाहिँ तपाईँलाई चाहिँ स्कुटर अटोमा चाहिँ चढिरहेको छ भने त 1 रुपियाँ मात्रै बढ्छ। तर त्यसमा कम मिटर चढ्नेमा चाहिँ तपाईँ कुर्नु पऱ्यो भने तपाईँलाई चाहिँ त्यति चिन्ता हुँदैन होइन। त्यस कारण यहाँ ब्याज पनि तपाईँको ब्याज दर चाहिँ यदि 15% छ भने तपाईँलाई चाहिँ ऋण लिएर चाहिँ ऋण डुबेन भने चाहिँ तपाईँले 1 वर्षमा धान्नु सकेन भने तपाईँको चौपट हुन्छ, किन ब्याजको भार चाहिँ धेरै पर्छ। तर त्यही ब्याजको दर चाहिँ 15को सट्टामा 7 भयो भने तपाईँ 2 वर्ष टिक्नु सक्नुहुन्छ होइन। त्यस कारण तपाईँले जोखिम लिने चाहिँ तपाईँको शक्ति बढ्यो, त्यस कारणले ब्याजको दर कम हुनु पऱ्यो। त्यस कारणले यस्तो किसिमको चाहिँ लगानी क्षेत्रको लागि चाहिँ ब्याजको दर चाहिँ कम हुने चाहिँ व्यवस्था हुनु पऱ्यो। तर त्यसको लागि चाहिँ के समस्या छ भने राष्ट्र ब्याङ्कले चाहिँ होइन, राष्ट्र ब्याङ्कले चाहिँ आफूले के ठान्छ भने म ब्याङ्कहरूको चाहिँ म गार्जियन, म संरक्षक, त्यस कारणले ब्याङ्कहरूलाई चाहिँ फेल हुनु दिँदैन, ब्याङ्कहरूलाई चाहिँ राम्रो नाफा गर्नु दिनुपर्छ। त्यस कारण ब्याज दर तल झर्नु लाग्यो कि उनीहरूलाई चिन्ता हुन्छ ब्याजलाई कसरी चाहिँ होइन थाम्ने, ब्याज घट्नु नदिने भनेर, तर त्यो चाहिँ सही होइन होइन। हस्, यहाँलाई यहीँ रोकेँ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा आम दर्शकका लागि के भन्न चाहनुहुन्छ? सही काम गर्नु र प्रतिफलको चाहिँ होइन राम्रो प्रतिफल हुन्छ भनेर चाहिँ गलत काम नगर्नु। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्ते। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।